हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल। म पुल्चर क्याम्पसबाट पास आउट हो भर्खरको। आज चाहिँ मैले ग्रेड 11 को लागि एनईबी कोर्समा आधारित हैन र साथै यो ब्रिज कोर्सको लागि पनि काम लाग्छ। भर्खर जुन एसी दिएर बसेका छन् हैन र कतै ब्रिज कोर्स गर्दै हुनुहुन्छ अथवा घरमै बसेर तयारी गर्दै हुनुहुन्छ हैन प्लस 2 को लागि भने त्यसको लागि पनि यो भिडियो एकदम युजफुल हुनेछ हैन। आज मैले कोर्डिनेट ज्योमेट्री माथि भिडियो बनाउन गइरहेको छु। भनेपछि कोर्डिनेटको लेक्चर हुनेछ हाम्रो। कोर्डिनेट ज्योमेट्रीमा जम्मा 3 वटा चेप्टर पर्दो रहेछ। एउटा भनेको स्ट्रेट लाइन, अर्को भनेको पेयर अफ स्ट्रेट लाइन्स एन्ड लास्ट भनेको सर्कल। ठिकै छ, हामी फर्स्टबाट सुरु गर्छौं। भनेपछि स्ट्रेट लाइनबाट सुरु गरौँ है। ठीक छ। ठीक छ। स्ट्रेट लाइनबाट जाँदाखेरि सुरुमा चाहिँ हामीले केही फर्मुलाहरू लेख्दै जान्छौँ हैन, पछि चाहिँ त्यसमा हिसाब गर्दा हुन्छ हामीले। ल फर्स्ट भनेको फर्मुलाहरू। डिस्टेन्स फर्मुला d इक्वल्स टु रूट अंडर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। ठीक छ। एउटा अझै कुरो के हुन्छ, डिस्टेन्स यसले पनि युनिट्समा लेखिन्छ, त्यही भएर यो युनिट्स लेख्न नबिर्सिनु होला। ठीक छ। अर्को सेक्सन फर्मुला। सेक्सन फर्मुला भनेको कस्तो, कुनै दुईटा पोइन्ट छ ए र बी, यिनीहरुको डिस्टेन्स चाहियो भने त यो भयो हैन। यो पोइन्ट छ हाम्रो x1 y1, अर्को पोइन्ट छ x2 y2। यदि यसको भित्र कुनै एउटा पोइन्ट छ px y र यो पोइन्टले AB लाई m1 m2 मा डिभाइड गर्छ भने यो पोइन्ट कति हो? यो पोइन्टलाई हामी इन्टरनल डिभिजन गरेको भन्छौं AB लाई है। त भनेपछि pxy को फर्मुला के हुन्छ भन्दाखेरि नि x भनेको m1 x2 प्लस m2 x1 डिवाइडेड बाइ m1 प्लस m2। त्यसैगरी यदि y चाहिएको छ भने y कति हुन्छ? m1 y2 प्लस m2 y1 बाइ m1 प्लस m2। यो हुने भयो इन्टरनल डिभिजनको लागि। यदि हामीले एक्सटर्नल डिभिजन खोज्दै छौं भने त्यति बेला यो m1 अथवा m2 जुनसुकैले माइनस गर्दा हुन्छ। अहिले मैले m2 लाई माइनस गर्दिए, त जहाँ m2 देखिन्छ त्यहाँ माइनस राख्दै हुन्छ। त यहाँ लेख्दा हुन्छ पोजिटिभ साइन भनेको इन्टरनल डिभिजनको लागि हो, इन्टरनल डिभिजनको लागि हो, र नेगेटिभ साइन भनेको एक्सटर्नल डिभिजनको लागि हो। ठीक छ। अथवा इन्टरनल सेक्सनको लागि हो। ठिकै छ। त्यसो भए अगाडि बढौँ। ल त्यसैगरी कुनै ट्रायंगल छ, यो बनाम ABC। एउटाको कोअर्डिनेट x1 y1, अर्को कोअर्डिनेट x2 y2, अर्को कोअर्डिनेट x3 y3 छ भने यो ट्रायंगलको केही टर्म्सहरु डिफाइन गरौँ है। पहिला सम इम्पोर्टेन्ट टर्म्स। फर्स्ट नम्बर मेडियन भनेको के हो? सेकेन्ड मेडियन भयो भने त्यति बेला नै आउँछ हाम्रो सेन्ट्रोइड भनेको के हो?
त्यस्तै हुन्छ हाम्रो इन सेन्टर र अर्को हुन्छ अर्थो सेन्टर एन्ड लास्ट सर्कम सेन्टर। ठिक छ ल। त मेडियन भनेको एउटा लाइन हो। त्यो यस्तो लाइन कुनै पनि ट्रायंगलको कुनै एउटा भर्टेक्सबाट मानौँ कि सी भर्टेक्स छ, यो भर्टेक्सबाट यसको अपोजिट साइड जुन छ, अहिले साइड कुन हो एबी हो, त एबीलाई मिड पोइन्टमा जोड्दाखेरि एबी को मिड पोइन्ट र यो भर्टेक्सबाट जोड्दाखेरि यो मानौँ पोइन्ट कुनै डी छ, त सीडी भनेको के हो एउटा मिडियन हो। त्यसैगरी यदि यो ए भर्टेक्सबाट यसको अपोजिटको साइड बीसी छ भने यसको मिड पोइन्टलाई जोड्यो भने के हुन आउँछ, यो पनि एउटा मिडियन हो। यसलाई मान्यौं एई। त फिगरमा सीडी र एई के हो मिडियन हो। त्यसैगरी बीबाट यसको अपोजिट साइड एसी अथवा सीएमा मिड पोइन्टमा यदि मैले यतातिर जोड्यो भने के भन्छ, यो पनि मिडियन भन्छ। मानौँ यो पोइन्ट कुनै एफ छ भने पछाडि मिडियन यो फिगरमा हेर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि सीडी एई एन्ड बीएफ यो भनेको मिडियन हो। त्यसैगरी सेन्ट्रोइड। त सेन्ट्रोइड भनेको एउटा पोइन्ट हो, कुनै पनि ट्रायंगलको एउटा पोइन्ट हुन्छ सेन्ट्रोइड। र सेन्ट्रोइड भनेको मिडियनहरुको इन्टरसेक्सन पोइन्ट हो भने पछाडि यो पोइन्ट हामीलाई के हुन्छ मिडियन, र यसलाई हामी जी ले डिनोट गर्छौं भने पछाडि फिगरमा जी भनेको के हो मिडियन हो। ठीक छ। त्यसपछि आउँछ इन सेन्टर। इन सेन्टरको लागि मैले बेग्लै फिगर बनाएर बुझाउँछु। यहाँ हेरौँ, यो मानौँ ए, यो बी, यो सी। ल इन सेन्टर भनेको एउटा पोइन्ट हो, इन्टरसेक्सन पोइन्ट हो लाइन्सहरुको। त्यो कस्तो लाइन्स, इन भने पछाडि इन्टर्नल एंगल बुझौँ है। त इन्टर्नल एंगलको बाइसेक्टर यो आदि गर्ने एउटा लाइन तानौं, यो पनि इन्टर्नल एंगलको बाइसेक्टर आदि गर्ने एउटा लाइन तानौं, यता पनि आदि गर्ने एउटा लाइन तानौं। त यो भने जहाँ इन्टरसेक्ट गर्छ तीनै लाइनहरु, त्यसैलाई हामी के भन्छौं इन सेन्टर भन्छौं। त्यसैलाई मैले आई ले डिनोट गरे भने पछाडि फिगरमा आई भनेको के हो हाम्रो लागि इन सेन्टर हो। अर्थो सेन्टर। अर्थो भने पछाडि जसरी इन भनेको हामीले इन्टर्नल एंगलको कुरा गर्यौं, अर्थो त थाहा छ परपेन्डिकुलर हुन्छ है। त्यसो भए एउटा बेग्लै फिगर बनाएर कुरा गर्छु मैले यतातिर अर्थो सेन्टरको लागि। मानौँ यो ए, यो बी, यो सी। ठीक छ। त अर्थो सेन्टर भनेको के हुन्छ जहिले पनि परपेन्डिकुलर हो है। त हामीले कुनै एउटा भर्टेक्सबाट त्यसको अपोजिट साइडमा परपेन्डिकुलर ड्रप गरौँ, यो साइडबाट पनि यसको अपोजिट साइडमा परपेन्डिकुलर ड्रप गरौँ, यो भर्टेक्सबाट पनि यसको अपोजिट साइडमा परपेन्डिकुलर ड्रप गरौँ। परपेन्डिकुलर ड्रप भनेको यसको मिड पोइन्टमा जोड्या हैन, यो मिड पोइन्ट हुन पनि सक्छ नहुन पनि सक्छ, कुनै ग्यारेन्टी छैन। भने पछाडि हामी परपेन्डिकुलर मात्रै ड्रप गरेका छौं, त्यो जहाँ कट गर्छ नि यसलाई हामी अर्थो सेन्टर भन्छौं। यसलाई मैले ओ ले डिनोट गरे भने पछाडि हाम्रो फिगरमा ओ भनेको के हो अर्थो सेन्टर हो। त्यसैगरी लास्टमा सर्कम सेन्टर। सर्कम सेन्टर पनि एउटा पोइन्ट नै हो। के हुन्छ भन्दाखेरि नि कुनै एउटा ट्रायंगल छ, नामैमा अर्थ छ सर्कम सेन्टर। कुनै एउटा ट्रायंगलको तीनवटा जुन भर्टेक्स छ नि यसलाई लिएर कुनै एउटा सर्कल बनाउनुस्। ल मैले बनाए यसरी हो। यो सर्कलको जुन सेन्टर हुन्छ त्यसैलाई हामी के भन्छौं सर्कम सेन्टर भन्छौं। मानौं कि यो पोइन्ट सी छ, त हाम्रो फिगरमा सी भनेको फेरि सी त यतातिर पनि भनिरहेको थियौं हैन। यसलाई सर्कम सेन्टरलाई ल सीसी भने मैले, यो सर्कम सेन्टर भनेको सीसी हुने भयो। ठीक छ। तर कुरो हुन्छ कि यो रेडियस कसरी निकाल्ने, फेरि कोसाइन लमा जानुपर्ने हुन्छ, साइन लमा जानुपर्ने हुन्छ खासमा हैन। त्यहाँबाट हामी गर्दैनौं। सर्कम सेन्टर चाहिएको छ भने पछाडि हामी के गरौँ, यसलाई बेग्लै तरिकाले बुझा पनि भयो। कुनै पनि सर्कलको सेन्टरमा हैन र कुनै पनि सर्कलको कर्ड भने पछाडि यो परपेन्डिकुलर बाइसेक्टर हुन्छ जहिले पनि, यो त हामीलाई थाहा छ। त परपेन्डिकुलर बाइसेक्टर यता पनि हुन्छ र यो साइडको पनि परपेन्डिकुलर बाइसेक्टर हुन्छ भने पछाडि डेफिनेसन एउटा अर्को पनि भन्न पाइयो। कुनै
कुनै पनि ट्रायंगलको तीनैवटा साइडहरुको परपेन्डिकुलर बाइसेक्टर जहाँ इन्टरसेक्ट गर्छ त्यो पोइन्ट भनेको के हो सर्कमसेन्टर हो त्यहाँबाट हामीले झिक्न सक्छौं त भने अगाडि कुराहरु यति हो पाँचवटा यो पोइन्ट एकदमै कन्फ्युजिङ हुन्छ म फेरि एकचोटी रिभिजन भनिदिन्छु मिडियन भनेको एउटा लाइन हो त्यो भनेको भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्टहरु जोड्ने लाइनलाई मिडियन भन्छौं त्यसैगरी सेन्ट्रोइड भनेको यो मिडियनहरु जहाँ इन्टरसेक्ट गर्छ त्यसलाई सेन्ट्रोइड त्यसलाई जी ले डिनोट गरियो इन सेन्टर भनेको इन्टरनल एंगल बाइसेक्टरको लाइनहरु जहाँ इन्टरसेक्ट गर्छ इन्टरनल एंगल बाइसेक्टर भनेको यो आई हो जहाँ इन्टरसेक्ट गर्यो त्यो पोइन्ट भनेको इन सेन्टर हो अर्थो सेन्टर भनेको भर्टेक्सबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्रप गर्ने जहाँ त्यो सबैहरु इन्टरसेक्ट गर्छ त्यो भनेको अर्थो सेन्टर हो सर्कम सेन्टर भनेको भर्टेक्सलाई लिएर सर्कल बनाउने जुन पोइन्ट त्यसको सेन्टर हुन्छ सर्कलको त्यो भनेको सर्कम सेन्टर अथवा के भन्न सकिन्छ त्यो जुन ट्रायंगलको साइडहरु छ तिनीहरुको परपेन्डिकुलर बाइसेक्टर ड्रा गरौँ र जहाँ इन्टरसेक्ट गर्छ त्यो भनेको सर्कम सेन्टर हो आशा छ बुझ्नु भयो होला है ठिकै छ मैले यो मेट्छु यहाँ चाहिँ मैले सेन्ट्रोइडको फर्मुला लेख्न गइरहेको छु सेन्ट्रोइडको फर्मुला तपाईहरुलाई याद होला 9 10 तिर पढेको कुरो हो हैन यो मेटम ओके त्यसो भए सेन्ट्रोइडको फर्मुला कति हुन्छ त सेन्ट्रोइड भनेको जी ले डिनोट गर्यो भने हामीले थाहा छ x1 plus x2 plus x3/3 कमा y1 plus y2 plus y3/3 हो कुनै पनि ट्रायंगलको सेन्ट्रोइड भनेको तीनैवटा x लाई जोड्ने डिभाइड बाइ 3 गर्ने तीनैवटा y लाई जोड्ने डिभाइड बाइ 3 गर्ने त्यसैगरी यदि यो ट्रायंगलको एरिया चाहिएको छ भने लेखौं एरिया अफ ट्रायंगल भने कति हुन्छ हाफ मैले डिटरमिनेन्टको फर्ममा लेख्दै छु के गर्ने तीनटै पोइन्ट लेख्ने भनेपछि x1 y1 x2 y2 x3 y3 र अर्को थर्ड कलममा 1 1 1 लेख्नुस् यो लेख्नु भयो भने यो डिटरमिनेन्ट पोजिटिभ पनि आउन सक्छ नेगेटिभ पनि आउन सक्छ कुनै ग्यारेन्टी छैन र 1/2 हो हैन 1/2 ले मल्टिप्लाई गर्नुहुन्छ यो जे आए पनि हामी एरिया भनेको जहिले पोजिटिभ लिन्छौं हैन त्यहाँ लेख्नु पर्छ एरिया इज अलवेज पोजिटिभ हैन इज अलवेज पोजिटिभ भनेपछि नेगेटिभ आए पनि पोजिटिभ गर्नु होला पोजिटिभ आए पनि नेगेटिभ गर्नु होला र एउटा अझै कुरो युनिट पनि लेख्नु पर्ने हुन्छ त्यसको युनिट्स स्क्वायर युनिट्स लेख्दा हुन्छ स्क्वायर युनिट्स ठीक छ त्यसो भए अगाडि बढौं मैले एउटा अझै कुरो के हुँदा छोडायो भन्दाखेरि सेक्सन फर्मुला भन्दाखेरि त्यही मैले भन्नुपर्ने थियो मिड पोइन्टको फर्मुला हैन त्यो पनि लेखेर ओके ल मिड पोइन्ट फर्मुला कुनै दुईटा पोइन्ट छ यसको मिड पोइन्ट चाहियो भने x, y भनेको मिड पोइन्ट छ भने कति हुन्छ दुवै पोइन्टको x कोर्डिनेटलाई जोडौं दुवै पोइन्टको y कोर्डिनेटलाई जोडौं 1 + y2/2 हुन्छ ठीक छ त्यसैगरी अर्को फर्मुलामा जाम लाइन पढ्दै छौं हैन the equation of lines remember equations of straight lines मेन भनेको हामीले फोकस गर्ने त योमा त्यो स्ट्रेट लाइन को इक्वेसन भनेको धेरै टाइप्समा छ हैन फर्स्ट टाइपमा भन्छौ y = mx + c y = mx + c m भनेको के हो स्लोप हो m भनेको स्लोप अफ लाइन र स्लोप भनेको कति हुन्छ tan थीटा थीटा भनेको के हो यहाँ फिगरमा बुझौं यो x एक्सिस छ यो y एक्सिस छ यो पोजिटिभ x छ यो पोजिटिभ y छ मानौं यो कुनै लाइन छ त कुनै पनि लाइनले पोजिटिभ x एक्सिस सँग एन्टी क्लकवाइज डाइरेक्सनमा बनाएको एंगल एन्टी क्लकवाइज डाइरेक्सन र पोजिटिभ x एक्सिस सँग है
त पोजिटिभ एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा बनाएको एङ्गललाई टेन्जेन्ट भ्यालुलाई मतलब tan थीटालाई हामी के भन्छौँ त्यो लाइनको स्लोप भन्छौँ। त्यही भएर m इक्वल्स टु स्लोप भनेको tan थीटा भनेको। ठीक छ। त्यसैगरी यदि कुनै दुईटा पोइन्ट थाहा छ भने हामी स्लोप कसरी निकाल्छौँ y2 माइनस y1 बाई x2 माइनस x1। कुनै पनि लाइनको दुईटा पोइन्ट थाहा छ भने त्यो लाइनको स्लोप भनेको y2 माइनस y1 बाई x2 माइनस x1 हुन्छ। त्यसैगरी यदि कुनै स्ट्रेट लाइनको इक्वेसन दिएको छ र x y एकैतिर छ भने यो पनि फर्मुला लाउँदा हुन्छ माइनस कोएफिसिएन्ट अफ x अपॉन कोएफिसिएन्ट अफ y माइनस कोएफिसिएन्ट अफ x अपॉन कोएफिसिएन्ट अफ y। यो लाए पनि भयो। ठिकै छ। त्यसैगरी यहाँ c पनि छ त एउटा टर्म। c भनेको के हो त? यहाँ फिगरमा हेरेर बुझाउँछु मैले। यो भनेको ओरिजिन हो। त ओरिजिनबाट कुनै पनि लाइनले y एक्सिसलाई कहाँ कट गर्यो त्यसलाई हामी y इन्टरसेप्ट भन्छौँ। के भन्छौँ? y इन्टरसेप्ट। र यसैलाई c ले डिनोट गरिएको छ यो फर्मुलामा। y इक्वल्स टु mx प्लस c मा c भने के हो? y इन्टरसेप्ट। र यसैलाई हामी b ले पनि डिनोट गर्ने गर्छौँ कहिलेकाहीँ। र c भनेको मैले लेख्छु y इन्टरसेप्ट हो। y इन्टरसेप्ट नेपालीमा यसलाई y खण्ड भन्छ। ठिकै छ। 1 नम्बर फर्मुला भयो। सेकेन्ड नम्बर हेरौँ डबल इन्टरसेप्ट फर्मुला। डबल इन्टरसेप्ट फर्मुला भनेको कस्तो हो? x बाई a प्लस y बाई b इक्वल्स टु 1 जहाँ a र b भनेको के हो? a भनेको x इन्टरसेप्ट र b भनेको y इन्टरसेप्ट। x भनेको a भनेको x इन्टरसेप्ट b भनेको y इन्टरसेप्ट। त फिगरमा हेर्नुभयो भने ओरिजिनबाट एक्सिसमा कट गरेको पोइन्टसम्मको डिस्टेन्सलाई हामी x इन्टरसेप्ट भन्छौँ। a हो र यो भनेको b हो अथवा c पनि हो। ठीक छ। त यो दुईटा फर्मुला भनेको लाइनको इक्वेसनहरू अझै पनि छन् त्यो पनि हेर्दै जाउँ। ल अर्को 3 नम्बरमा हेरौँ। अर्को लाइन भने पछाडि कस्तो हुन्छ? 1 पोइन्ट एन्ड स्लोप फर्मुला भने पछाडि एउटा कुनै पोइन्ट थाहा छ भने y माइनस y1 इक्वल्स टु m इन्टु x माइनस x1 हुन्छ। जहाँ m भनेको स्लोप हो हामीले थाहा छ। x1 y1 भनेको त्यो लाइनमा पर्ने कुनै एउटा पोइन्ट हो। ठीक छ। त्यसैगरी 2 पोइन्ट फर्मुला दुईटा पोइन्टबाट पास हुने लाइनको इक्वेसन कति हुन्छ? y माइनस y1 इक्वल्स टु यो m को फर्मुला राख्दिनु हो खासमा y2 माइनस y1 बाई x2 माइनस x1 इन्टु y माइनस x माइनस x1 x माइनस x1। यो भनेको दुईटा पोइन्ट थाहा छ भने यो स्लोपको फर्मुला राख्दिनु m इक्वल्स टु y2 माइनस y1 बाई x2 माइनस x1। त्यसैगरी एउटा अझै हुन्छ नर्मल फर्म। यो इम्पोर्टेन्ट छ। नर्मल फर्म भने पछाडि कस्तो हुन्छ? x cos अल्फा प्लस y sin अल्फा इक्वल्स टु p। x cos अल्फा प्लस y sin अल्फा इक्वल्स टु p। फिगरमा बुझौँ यो भनेको कस्तो हो? मानौँ यो कुनै लाइन छ, यो x एक्सिस यो y एक्सिस र नर्मल फर्म भनेको नर्मल त ड्र गर्नु पर्यो। त ओरिजिनबाट यो कुनै लाइन AB हो मानौँ। त ओरिजिनबाट यो लाइन AB मा नर्मल ड्रप गर्ने। नर्मल भनेको परपेन्डिकुलर ड्रप गर्ने। यो परपेन्डिकुलर ड्रप गर्दाखेरि यो नर्मलले x एक्सिससँग बनाएको एङ्गल अल्फा हो र यो ओरिजिनबाट यो लाइनसम्मको नर्मलको डिस्टेन्स p हो भने यो हुन्छ हाम्रो लाइनको इक्वेसन x cos अल्फा प्लस y sin अल्फा इक्वल्स टु p। ठीक छ। बुझिन्छ मजाले? यो हाम्रो लाइनको इक्वेसन हुने भयो। त्यसो भए अब लाइनको इक्वेसन त लगभग यति नै हो, तर केही अझै छन्
जुन चाहिँ हामी बिर्सिरहेका हुन्छौँ हैन, तर चाहिन्छ है। एउटा के लेखौँ भन्दाखेरि नि इक्वेसन अफ लाइन प्यारलल टु एक्स एक्सिस। एक्स एक्सिससँग प्यारलल लाइनको इक्वेसन भनेको एक्स भनेको छ त वाई मा हुन्छ, वाई इक्वल्स टु कुनै कन्स्टेन्ट मैले बी भन्दिएँ, त एक्स एक्सिससँग प्यारलल लाइनको इक्वेसन कति, वाई इक्वल्स टु बी। त्यसै गरी इक्वेसन अफ लाइन प्यारलल टु वाई एक्सिस छ भने, वाई एक्सिस छ भने इक्वेसन हुन्छ एक्स इक्वल्स टु कुनै कन्स्टेन्ट, अनि त्यो कन्स्टेन्टलाई ए भनिदिए, त एक्स इक्वल्स टु ए। अब यसैबाट निस्केर आउँछ इक्वेसन अफ एक्स एक्सिस। एक्स एक्सिसको इक्वेसन चाहियो भने सिधै वाई इक्वल्स टु 0, यो कन्स्टेन्टको भ्यालु 0 हुन्छ, र इक्वेसन अफ वाई एक्सिस चाहियो भने कति हुन्छ, वाई छ एक्स हुन्छ, एक्स इक्वल्स टु 0। ठिक छ। त यो भयो केही फर्मुलाहरू जुन चाहिँ हामी युज गर्छौँ नि स्ट्रेट लाइनको इक्वेसन निकाल्दाखेरि है। त्यसै गरी अर्को कुरोमा जाऊँ। अब हामीले त्यो पनि बुझ्यौँ। अब इक्वेसन अफ लाइन थ्रू इंटरसेक्शन of two lines मानव यस्तो यस्तो कुरो भयो है। एउटा कुनै लाइन छ a1x plus b1y plus c1 equals to 0, अर्को कुनै लाइन छ a2x plus b2y plus c2 equals to 0। यो दुईटा लाइनको इन्टरसेक्सनबाट पास हुने भनेपछि मानौँ कि यो लाइन एउटा यो लाइनलाई l1 भनौँ, यो लाइनलाई l2 भनौँ, त यो l1 यो l2, यो दुईटाको इन्टरसेक्सन भनेको यहाँ छ। यसबाट पास हुने कुनै लाइन छ l, यो l निकाल्नु पर्यो, त्यो लाइनको इक्वेसन निकाल्नु पर्यो। के हुन्छ इक्वेसन अफ लाइन भनेपछि इन्टरसेक्सनबाट पास हुने सिधै फर्मुला छ, एउटा लाइन लैम्डा टाइम्स अर्को लाइन इक्वल्स टु 0। एउटा लाइन भनेपछि यो लाइन कति हुनेको a1x प्लस b1y प्लस c1 प्लस लैम्डा इन्टु a2x प्लस b2y प्लस c2 इक्वल्स टु 0। कुरो हुन्छ कि यहाँ सबै कुरो थाहा छ, ल्याम्डा मात्रै थाहा छैन। त वेयर ल्याम्डा भनेको कुनै एउटा कन्स्टेन्ट हो हैन, र यसको लागि हामीले एक्स्ट्रा कन्डिसन दिएको हुन्छ, त्यहाँबाट निकाल्न सकिन्छ। व्हिच क्यान बी फाउन्ड फ्रम गिवन कन्डिसन हैन। कुनै कन्डिसन दिएको हुन्छ, भन्छ कि यो पोइन्टबाट पास हुन्छ, त्यो पोइन्टबाट पास गराउने, त्यहाँबाट ल्याम्डा निस्किन्छ, अथवा अर्को कुनै कन्डिसन देला। त यसरी हामीले लाइनको इक्वेसनहरू डिफ्रेन्ट टाइप्समा हेर्यौँ हैन, 5 3 8 9 10 वटा किसिमले हैन। अब एउटा अर्को कन्डिसनको कुरो गरौँ, कन्कुरेन्सीको कुरो हो अथवा कन्कुरेन्टको। त्यो भनेको कस्तो हो? ओके
कन्डिसन अथवा कन्कुरेन्ट लाइन्स भनेर लेखौँ न, कन्कुरेन्ट लाइन्स। त कन्कुरेन्ट लाइन्स भनेको त्यस्तो लाइन्स हो जुन चाहिँ एउटा कमन पोइन्टबाट पास हुन्छ। मानौँ यो एउटा कुनै लाइन छ, एउटै पोइन्टबाट पास हुन्छ। त लाइन्स which passes through a common point, एउटा कमन पोइन्टबाट पास भयो भने त्यस्तो लाइनलाई हामी के भन्छौँ, कन्कुरेन्ट लाइन्स भन्छौँ हैन। र कन्कुरेन्ट लाइन्स हुने कन्डिसन के हो भन्दाखेरि मानौँ कुनै तीनवटा लाइन छ a1x प्लस b1y प्लस c1 इक्वल्स टु 0, अर्को लाइन छ a2x प्लस b2y प्लस c2 इक्वल्स टु 0, त्यसैगरी a3x प्लस b3y प्लस c3 इक्वल्स टु 0। यो तीनटै लाइन एउटै पोइन्टबाट कमन पोइन्टबाट पास हुने कन्डिसन भने के हो, यिनीहरुको डिटरमिनेन्ट 0 हुनु पर्यो। कोएफिसिएन्टहरु लेखौँ, a1 b1 c1 a2 b2 c2 a3 b3 c3 इक्वल्स टु 0 आउने। त यो चाहिँ हामीले कन्कुरेन्टको कन्डिसन हो। त स्ट्रेट लाइन्समा हामीले जान्नुपर्ने कुराहरू यति नै हो, अझै छन्। मतलब बाइसेक्टरको इक्वेसनहरु, टु साइड्स, कता कता साइड्स मतलब दुईटा पोइन्ट दिने तीनटा पोइन्ट दिने, कुन साइडतिर पर्छ, सेम साइडको अपोजिट साइड्स हैन, त्यस्तो खालको चाहिँ अर्को लेक्चरमा गरौँ ल। आजको लेक्चरमा हामीले एउटा एक्सरसाइज भन्न कोसिस गर्दैछौँ हैन। त्यसको लागि चाहिने थ्योरीहरु यति हो। अब न्युमेरिकल गरौँ यसको कस्तो हुन सक्छ। न्युमेरिकलको लागि नम्बर क्वेशन हेरौँ। Find the equation of line which makes equal intercepts on the axis and passes through the point 2,7 on the axis and passes through the point 2,7। यति ठीक छ। हेरौँ त के गर्ने होला। Find the equation of line which makes equal intercept on the axis। equal intercept भनेको x एक्सिस मा जति इन्टरसेप्ट बनाउँछ y एक्सिस मा पनि त्यति नै इन्टरसेप्ट बनाउँछ। त गिवन भनेको के हुने हो, यहाँ लेखौँ x intercept equals to y intercept। therefore x intercept भनेको a हो, y intercept भनेको b हो। यो कन्डिसन हामीले दिएको छ। therefore इक्वेसन अफ लाइन कति हुन्छ, लाइनको इक्वेसन हामीले कति पढाएको छौं, x/a प्लस y/b इक्वल्स टु 1। डबल इन्टरसेप्ट फर्मुलामा ए हो र हामीलाई थाहा छ a भनेको त b हो, त a भनेको b राख्दिए इक्वल्स टु 1। जेम लिनुहुन्छ x प्लस y/b इक्वल्स टु 1। therefore x प्लस y इक्वल्स टु b आउने भयो। यसलाई इक्वेसन 1 भने ठीक है। र त्यहीँनिर भन्दा हुन्थ्यो यो जुन लाइन छ यहाँ भन्दैछ 2,7 बाट पास हुन्छ हैन। लेखौँ which passes through therefore यदि कुनै पनि पोइन्टबाट कुनै लाइन पास हुँदैन भने त्यो पोइन्टले सेटिस्फाई गर्नु पर्ने हुन्छ। मतलब x को सट्टामा 2 राख्छौं, y को सट्टामा 7। 2 plus 7 equals to b, therefore b equals to 9। therefore equation 1 चाहिएको छ हामीलाई, त b को सट्टामा राख्दियौं। त equation 1 becomes
कति हुने x plus y equals to 9 आन्सर बुझ्या छ यसै गर्दा हुन्छ ओके त्यसो भए अर्को क्वेसन हेरौँ Okay. Find the equation of the straight line. Find the equation of the straight line. Straight line inclined at an angle of 135 degree. Inclined at an angle of 135 degree to the positive x-axis and meeting y-axis at 0, -5 and meeting y-axis at 0, -5. Okay. के भनेको छ त फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन लाइनको इक्वेसन निकाल्नु पर्यो इन्क्लाइन एट एन एंगल अफ 135 डिग्री पोजिटिभ एक्स एक्सिस भने पछाडी इन्क्लाइनेसन दिएको हो पोजिटिभ एक्स एक्सिससँग थीटा हो 135 डिग्री एन्ड मिटिङ वाइ एक्सिस एट कुनै एउटा पोइन्ट दिइराछ हामीलाई पोइन्ट भनेको 0, -5 ठीक है इक्वेसन कति हुन्छ इक्वेसन अफ लाइन भनेको कति हो y equals to mx plus c र यो थीटा थाहा छ भने हामीले स्लोप निकाल्न सक्छौं tan थीटा गरेर हैन र थीटा राखौं यहाँ tan 135 डिग्री र tan 135 भनेको -1 ल देयरफोर यहाँ राखौं m को भ्यालु -1 times x plus c therefore y equals to -x plus c हुने हो इक्वेसन 1 यो लाइनको इक्वेसन तर यहाँ सी थाहा छैन भने त लेखौं which passes through कति भनेको पोइन्ट 0, -5 त भनेको मतलब के यसलाई सेटिस्फाई गर्नु पर्यो त x को भ्यालु 0 y को भ्यालु -5 y को भ्यालु -5 x को भ्यालु 0 -0 plus b therefore c को भ्यालु कति आउने हो -5 therefore equation 1 becomes equation 1 चाहिँ कति हुने हो y equals to -x c भनेको -5 therefore सबैले यता ल्याइदिउँ x plus y plus 5 equals to 0 के भन्नु इक्वेसन ठीक छ त भन्ने पछाडी हामीले डबल इन्टिग्रेसन फर्म पनि हेर्यौं y को स्टेमक्स प्लस c पनि हेर्यौं 2 पोइन्ट्स फर्मुला पनि हेरौँ ल त्यस्तै गरे हुँदैन हुन्छ
अर्को क्वेसन हेरौँ त Okay, एउटा अर्को क्वेसन है. A line passes through the point 12, -1. A line passes through the point 12, -1 and the sum of the intercepts made by line on the axis is 7. Find the equation of the line. Find the equation of the line. Line को equation कति हुन्छ? Okay, हेरौँ त. A line passes through the point एउटा कुनै point दियो and the sum of the intercepts. यो मतलब के हो? Sum of the intercept भनेको x intercept र y intercept को sum भन्दै छ कति छ 7. त यहाँबाट मैले कुनै एउटाको भ्यालु निकाल्दिन्छु a अथवा b को हैन कुनैको एउटाको निकाल्छु हैन. त a नै निकालौं. a इक्वल्स टु कति भनेको 7 - b इक्वेसन 1. Therefore equation of line कति हुन्छ? डबल इंटरसेप्ट फर्मुला के छ? x by a plus y by b equals to 1. और a भनेको कति छ 7 minus b plus y by b equals to 1. ठीक छ? त्यसो भए और एलसीएम नियम अथवा अहिलेको लागि यतिकै गर्दा हुन्छ. यतिकै गर्दै अब भनौँ इक्वेसन 1 यसलाई भन्नुहुन्छ यसलाई 2 which passes through कुन पोइन्टबाट पास हुन्छ 12, -1 सटिस्फाई गराउनु पर्यो. त x को भ्यालु 12 y को भ्यालु -1. 12 by 7 minus b plus y भनेको -1 -1 by b equals to 1. LCM minus 7 minus b into b 12b minus 7 minus b equals to 1. त्यसको कति आउने भयो 12b minus 7 plus b equals to 7b minus b square. त्यसको यता आउँछ b square आउनुभयो 12b बाट 7 आउँछ plus 5b यहाँ पनि b छ एउटा 5 1 अनि 6b गरिदिनुहोस् हैन अनि -7 equals to 0. त्यसो भए 7 under 7 factorization गरौँ plus 7b minus b minus 7 equals to 0. b कमन आउँछ b plus 7 minus 1 कमन आउँछ b plus 7 b plus 7 b minus 1 equals to 0. Therefore b को भ्यालु एउटा भनेको -7 अर्को भनेको 1. इक्वेसन 1 मा गएर b को भ्यालु राखौं हैन. When b goes to -7 equation 2 becomes equation 2 कति हुन्छ m को x by 7 minus -7 plus y by कति -7 equals to 1. Jadi x by 14 minus y by 7 equals to 1. And jadi 14 LCM हुन्छ x minus 2y equals to 1.
therefore कति आउने भयो x minus 2y equals to 14 हेर्ने भयो त्यसै गरी when b equals to मान दिनु कति छ 1 equation 2 becomes कति हुन्छ राखौँ यहाँ x by 7 minus 2 plus y by 2 equals to 1 and x by 5 plus y by 2 equals to 1 LCM लिनु हुन्छ 2x plus 5y equals to 10 आउँछ यो हो इक्वेसन एउटा आउने भयो x minus 2y equals to 14 अर्को आउने भयो 2x plus 5y equals to 10 ठिकै छ अझै यसको बाँकी क्वेशनहरु हामी गर्छौं हैन आजको लागि यो भिडियो यति राखौं बाँकी लेक्चरमा म अझै क्वेशनहरु यसको लिएर आउँछु र त्यसलाई सोल्भ गरौँला है तबसम्म यदि भिडियो तपाईलाई राम्रो लाग्यो भने हैन च्यानललाई सब्स्क्राइब गर्नुहोस् भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् यदि तपाईले केही बुझ्नु भएन भने त्यो कमेन्ट सेक्सनमा गएर लेख्दा हुन्छ म चाहिँ सकभर त्यसलाई एन्सर दिन कोसिस गर्छु बुझाउन कोसिस गर्छु हस् थ्यांक यू एभ्रीवन